mytriptonepal.com. Book your flight tickets online. I Broadlink. Connect your way to freedom. Dabur special. Jasmine hair oil make everything special. Priti meal packs. Matra Ru 15 ma. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. काठमाडौँको सामाखुसस्थित नेपाल प्रहरी विद्यालयमा भएको अनियमितताका सम्बन्धमा सरकारवाला निकायहरूले चासो राखेका छन्. विद्यालयले केही शिक्षक शिक्षिकाहरूलाई नियुक्त गरेको सम्बन्धमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान शुरू गरेको छ. अख्तियारले केही दिनमै यस विषयमा आवश्यक निर्देशन दिने सम्भावना छ. अख्तियारसँग नेपाल प्रहरीले पनि यस विषयमा आफ्नो तर्फबाट अनुसन्धान शुरू गरिसकेको छ. यो हेर्नुहोस्. काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरी विद्यालयका अयोग्य शिक्षक शिक्षिकाहरूका सम्बन्धमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन शुरू गरेको छ. आफन्तको भनसुनका आधारमा जागिर पाएका 13 जना शिक्षक शिक्षिकाहरूका सम्बन्धमा प्राइम स्टोरीले सामग्री सम्प्रेषण गरेको थियो. सो विद्यालयका अभिभावकहरूले समेत अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए. उजुरी प्राप्त भएपछि अख्तियारले विद्यालयसँग फाइल मागेर अध्ययन गरिरहेको छ. अख्तियारका प्रवक्ता श्रीधर सापकोटाले प्रहरी विद्यालयका विषयमा आयोगले तीव्रताका साथ अनुसन्धान गरिरहेको जानकारी दिए. एउटा निश्चित क्वालिफिकेसन भएका मान्छेहरूलाई भर्ना गर्नुपर्नेमा आफन्तहरू भर्ना गरिएका विषयहरूलाई समावेश गरेर एउटा उजुरी आएको भन्ने कुरा आयोगमा जानकारी प्राप्त भएको छ. भर्खरै प्राप्त भयो र त्यसको विषयमा चाहिँ हामी आयोगको तर्फबाट बडा संवेदनशीलताका साथ हेर्दैछौँ, जानकारी लिँदैछौँ, जानकारी माग्ने क्रममा छौँ अहिले. प्रवक्ता सापकोटाका अनुसार विद्यालयले शिक्षक शिक्षिका नियुक्त गर्ने प्रक्रिया, स्थायी गर्ने प्रक्रिया, शिक्षकहरूको योग्यता लगायत विषयमा अध्ययन भइरहेको छ. यस्ता विषयमा कानून सम्मत नदेखिए जो कोही पनि कारवाहीको दायरामा पर्ने सापकोटाले चेतावनी दिएका छन्. सामाखुसी स्थित नेपाल प्रहरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीका प्रशासन प्रमुख पदेन अध्यक्ष हुने प्रावधान छ. विद्यालय व्यवस्थापन समितिले विभिन्न मितिमा विशेष गरी शिक्षिकाहरूलाई सोर्स फोर्सका आधारमा नियुक्त गरेको छ. नियुक्त हुने प्राथमिक तहका शिक्षिकाहरू प्रहरी अधिकारी र प्रशासक आदिका आफन्त छन्. उनीहरूमा शिक्षण सिपको समेत अभाव छ. यस बारेमा प्राइम स्टोरीले सबूत प्रमाण सहित यसअघि नै सामग्री प्रसारण गरिसकेको छ. शिक्षिकाहरूलाई नियुक्त गर्दा नियमानुसार गरेको नभेटिएमा स्वत शिक्षिकाहरू जागिरबाट बर्खास्त हुन्छन्. अख्तियारको दुरुपयोग गरेको कसुरमा नियुक्त गर्ने व्यवस्थापन समितिका पदाधिकारी समेत कारवाहीमा पर्न सक्छन्. सामान्यत विद्यालयको शिक्षक वा शिक्षिका हुन मान्यता प्राप्त शिक्षण संस्थाबाट तोकिएको तह उत्तीर्ण हुनुपर्छ भने शिक्षण सम्बन्धी तालिमको लाइसेन्स पनि चाहिन्छ. लाइसेन्स प्राप्त नगरेका वा तोकिएको मापदण्ड पूरा नगरेका शिक्षिकाहरू कारवाहीमा पर्ने निश्चित छ. हारबार गरेको अथवा चाहिँ कानुनसम्मत तरिकाले प्राप्त भएको छ अथवा कानुनसम्मत तरिकाले चाहिँ नियुक्ति भएको छैन भने अरू विद्यालयहरू जस्तै त्यहाँ पनि बदल हुन्छ त्यो कुराहरू. तर यो अहिले अनुसन्धानकै प्रक्रियामा भएको हुनाले त्यो अहिले नै यसै भन्न सक्ने स्थितिमा छैन. तर यदि चाहिँ गैरकानुनी रूपमा प्राप्त भएको छ, गैरकानुनी रूपमा नियुक्ति भएको छ भने त्यसलाई हामी चाहिँ कुनै हालतमा पनि छोड्ने छैन र आयोगले त्यो जो नियुक्ति भएका छन् तिनीहरू र जसले नियुक्ति गरेका छन् ती सबैलाई चाहिँ कारवाही चाहिँ हुन्छ. अयोग्य शिक्षिकाहरूलाई हटाउने सम्बन्धमा विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष तथा वरिष्ठ प्रहरी उपरीक्षक पूर्ण सीमा खड्काले समेत चासो दिएका थिए. उनले अयोग्य शिक्षिकाहरूलाई बर्खास्त गर्न समेत खोजेका थिए. तर कानून अभाव भन्दै शिक्षिकाहरूलाई हटाउन व्यवस्थापन समितिले सकेन. अयोग्य शिक्षिकाहरूलाई हटाउने निर्णय गरिए पनि केही घण्टाको अन्तरालमा निर्णय सच्याइएको स्रोतको भनाइ छ. यता अभिभावकहरू भने अयोग्य शिक्षिकाहरू हटाउन दबाब दिइरहेका छन्. अयोग्य शिक्षिकाहरूका विषयमा कुरा लिएर विद्यालय जाँदा त्यहाँका जिम्मेवार पदाधिकारीहरूले लाठी लगाएर खेदाउने गरेको अभिभावकहरूको भनाइ छ.
केही उपाय नलागेपछि अभिभावकहरूले विभिन्न निकायमा उजुरी दिएका छन्। ती उजुरी मध्ये अख्तियारले अहिले यस विषयमा चासो दिएको छ। हामी यस विषयमा अति संवेदनशील पनि छौँ, किनभने कुनै एउटा बच्चाको खेल शिक्षामा खेलबाड गर्नु हुँदैन भन्नेतिर हामी एकदम संवेदनशील छौँ र यो संवेदनशीलतालाई बुझेर हामी त्यसमा सशक्त कारवाही चाहिँ अब तुरन्तै अगाडि बढाइहाल्छौँ। अब यो हाम्रो आफ्नै प्रक्रियाहरू पनि छन्, निश्चित प्रक्रियाबाट चाहिँ हामी बुझाउनुपर्ने हुन्छ। त्यो निश्चित प्रक्रिया पुरा गर्ने क्रममा हामी सुरु गरिसकेका छौँ, लागिसकेका छौँ। त्यस कारणले निश्चित प्रक्रिया पुरा हुने बित्तिकै यो भइहाल्छ। प्रहरी विद्यालयका सम्बन्धमा सञ्चार माध्यमहरूले समेत महत्त्वका साथ समाचार प्रसारण प्रकाशन गरेपछि शिक्षिकाहरूले आफ्नो कमजोरी लुकाउन विद्यालयका बालबालिकाहरूलाई समेत प्रयोग गरेका थिए। शिक्षिकाहरूले परीक्षा हलमा परीक्षा सुरु हुनु अघि प्रश्न पत्र बाँड्नुको सट्टा विद्यालयका शिक्षिकाहरू असल योग्य हुनुहुन्छ भन्ने पत्रमा सामूहिक हस्ताक्षर गर्न लगाएका थिए भने केही विद्यार्थीहरूलाई मानसिक र मनोवैज्ञानिक दबाव समेत दिएका थिए। प्रहरी विद्यालय दिपेन्द्र प्रहरी विद्यालय विधान 2057 टेकेर यस विद्यालयले प्रारम्भमा अनुमति लिएको थियो। पछि प्रहरी निजी शैक्षिक गुठी सञ्चालन विधान 2068 दर्ता गर्न जिल्ला शिक्षा कार्यालय काठमाडौँमा पेश गरेको थियो। गुठी अन्तर्गत सञ्चालन गर्न खोज्ने विद्यालयहरूलाई क्षेत्रीय शिक्षा निर्देशनालयले स्वीकृति दिनुपर्छ। विद्यालय धेरै अघि स्थापना भएको हो, तर विद्यालयले 2 वर्ष अघि मात्रै आवश्यक विधानहरू तयार पारेको देखिन्छ। विधानको अभावमा हचुवाका भरमा शिक्षक शिक्षिका नियुक्ति गरियो। निश्चित समयपछि धेरैजसो शिक्षिकाहरूलाई स्थायी गरियो। प्रतिस्पर्धाका आधारमा योग्य उम्मेद्वार छनौट गर्ने प्रचलित नियम र मान्यताको ख्याल प्रहरी विद्यालयले गरेन, फलस्वरूप अहिले समस्या सृजना भएको छ। थप प्रसंग जोड्नेछौ तर यो ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल प्रहरी विद्यालय सामा खुशीमा अख्तियार लगायत सरकारवाला निकायले थालेको छानबिनमा केन्द्रित छौं। अख्तियारसँगै नेपाल प्रहरीले डीआईजी विश्व शाहीलाई यो विद्यालयका विषयमा अध्ययन गर्ने जिम्मेवारी दिएको छ। धेरैजना प्रहरी अधिकृतहरूसँग जोडिएको विषयमा प्रहरी संगठनले नै अध्ययन गरिरहेको छ। यो अध्ययनले प्रतिवेदन कस्तो तयार पार्नेछ अहिले नै भन्न चाहिँ सकिँदैन। यो हेर्नुहोस्, सामाखुशी स्थित नेपाल प्रहरी विद्यालयका सम्बन्धमा अख्तियारसँगै नेपाल प्रहरी स्वयंले पनि छानबिन सुरु गरेको छ। प्रहरी विद्यालयका संरक्षक एआईजी नमराज ढकालले विद्यालय हेर्ने जिम्मेवारी डीआईजी विश्व साईलाई दिएको जानकारी दिए। हामीले डीआईजी विश्व साईलाई सम्पर्क गर्यौं। डीआईजी साईले प्रहरीले छानबिन सुरु गरेको तर थप केही बताउन नसक्ने जनाए। उनले थप जानकारीका लागि प्रहरी प्रवक्ता नवराज सिलवालसँग सम्पर्क गर्न सुझाए। उनकै सुझाव अनुसार हामी लाग्यौं प्रहरी प्रधान कार्यालय नक्सालतर्फ। प्रहरी प्रवक्ता सिलवालले अयोग्य भनिएका शिक्षिकाहरूका बारे छानबिन गर्न समिति गठन गरिएको बताए। उनले समितिले एक हप्ताभित्र प्रतिवेदन तयार पार्ने र सोही प्रतिवेदनका आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने बताए। अभिभावक र सञ्चार माध्यम मार्फत आएका विवरणलाई प्रहरी प्रधान कार्यालयले गम्भीरतापूर्वक लिएको सिलवालको भनाइ छ। यो अब शिक्षकहरूको क्वालिफिकेसनको बारेमा अभिभावकहरूले जुन कन्सर्न देखाउनु भएको छ त्यसको बारेमा चाहिँ हामीले यसलाई सिरियसली लिएका छौँ र अहिले प्रहरी वरिष्ठ उपरीक्षक पङ्कज श्रेष्ठको अध्यक्षतामा एउटा हामीले अनुसन्धान टोली पनि गठन गरेका छौँ, छानबिन टोली गठन गरेका छौँ र त्यो छानबिन टोलीले त्यहाँ भएका समस्याहरू के हुन्, टिचरको समस्या के हो, अभिभावकहरूको कन्सर्न के हो र स्टुडेन्ट्सहरूको चाहिँ कन्सर्न के हो भन्ने तमाम पहलहरूमा चाहिँ छानबिन गरेर उनीहरूले जुन प्रतिवेदन दिन्छ, प्रतिवेदन दिएपछि अब स्कुलको विधानमा पनि के कस्तो परिमार्जन गर्नुपर्ने हो र भोलि चाहिँ नि विद्यालयको शैक्षिक गुणस्तरलाई अझ अगाडि बढाउनलाई यहाँबाट खस्किन नदिनुको लागि के कस्तो प्रकारको चाहिँ नि नीतिहरू अवलम्बन गर्नुपर्छ त्यो चाहिँ त्यसपछि अवलम्बन गरेर जाने प्रकारले चाहिँ हामीले यो जुन खालको इस्यु अगाडि आएर चाहिँ त्यसलाई एड्रेस गर्ने प्रकारले नेपाल प्रहरीले अब हाम्रो सङ्गठनले चलाएको स्कुल भएको हुनाले त्यसलाई हामीले सिरियसली टेकअप गरेका छौँ। प्रहरी विद्यालय भए पनि यसको नियमन निकाय जिल्ला शिक्षा कार्यालय हो।
जिल्ला शिक्षा कार्यालयसँगको मिलेमतो नभइकन प्रहरी विद्यालयलाई आफन्त भर्ती केन्द्र बनाउन सम्भव छैन। हामीले जिल्ला शिक्षा अधिकारी वैकुण्ठ अरियाललाई सम्पर्क गर्यौं। उनले विद्यालयको स्वीकृति लिँदा योग्य शिक्षकहरूको कागजात पेश गरेको जनाए, तर बीचमा अयोग्य शिक्षक नियुक्ति गरिएको नगरिएको बारे अनभिज्ञता प्रकट गरे। उनले तत्काल जिल्ला शिक्षा कार्यालयले प्रहरी विद्यालयको अनुगमन गर्ने जानकारी दिए। अब म पछिल्लो अवस्थामा अपडेटेड नभएको हुनसक्छ, मलाई त्यस्तो लाग्दैन। योग्यता नै नपुगेका योग्यताविहीन मान्छे नियुक्ति गरेर पढाइयो भन्नेमा चाहिँ म त्यति विश्वस्त हुन सक्दिनँ। यद्यपि अब कुराहरू आइसकेपछि हामी छानबिन क्रमलाई अब तीव्र बनाउँछौँ, होइन, त्यस पछाडि त पक्कै देखा पर्छ। योग्यता नै नभएको मान्छे राखेर पढाइरहेछ मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले त्यो अब त्यसलाई अध्ययन गरेर छानबिन गरेर टुङ्गो लागेछ भने त के रहेछ हामी हेर्छौँ, तर योग्यता नभएकै मान्छेबाट नियुक्ति गरेर त्यस्तो विद्यालयले पढाइरहेछ त्यति म पत्याइहाल्ने अवस्थामा लाग्छ। त्यसो त विवादमा परेको सामाखुसी स्थित प्रहरी विद्यालयको नियमित निरीक्षण जिल्ला शिक्षा कार्यालयले गर्दै आएको छ। विद्यालय निरीक्षक लालबाबु पाण्डे सो क्षेत्रका निरीक्षक हुन्। पाण्डेको भूमिकाका विषयमा पनि अभिभावकहरू आशंकित भएका छन्। उनी शिक्षिका पिन कुमारी काफ्रेका नातेदार हुन्। पिन कुमारी गुल्मीमा कार्यरत डीएसपी गुरु विष्णु काफ्रेकी श्रीमती हुन्। काफ्रे साँगाको कमान्डेट अर्थात् समादेशक हुँदा पिन कुमारीले विद्यालयमा नियुक्ति पाएकी हुन्। जिल्ला शिक्षा अधिकारी अरियालले विद्यालय निरीक्षक वा जिल्ला शिक्षा कार्यालयका जोसुकै दोषी देखिए पनि कारवाही हुने बताएका छन्। नियमावली तोके अनुसारको कारवाही हुन्छ। विद्यालयलाई सचेत गराउने, जानकारी गराउने, नसित गराउने, जरिमाना गराउने सम्मको कुराहरू हुन्छ, र संस्थागत विद्यालयको हकमा त दर्ता खारेजीको प्रक्रियालाई अगाडि बढाउन सक्नेसम्म हुन्छ, होइन, तर पनि के रहेछ भनेर स्पष्टीकरण पेश गर्ने मौका भने दिइन्छ। अब यति विषयवस्तु आइसकेपछि हामी प्रत्यक्ष रूपबाट त्यो विद्यालयको प्रत्यक्ष निगरानी, शिक्षक ब्युरोहरू सबै कुराहरू हेर्छौँ। हाम्रो तर्फबाट पनि छानबिनको प्रक्रिया अगाडि बढ्छ नै। अख्तियार र नेपाल प्रहरी दुवै आधिकारिक निकायले यस विद्यालयका सम्बन्धमा छानबिन थालेका छन्। विद्यालयले 2069 सालमा कार्य सञ्चालन विनियमावली तयार पारेको छ। सो सञ्चालन नियमावलीले कार्यरत शिक्षक कर्मचारीहरूको सेवा सुविधाका सम्बन्धमा व्याख्या गरेको छ। प्रहरी निजी शैक्षिक कोठी अन्तर्गत सञ्चालनमा रहेको सो विद्यालय शिक्षक नियुक्तिमा स्वतन्त्र हुन्छ। शिक्षक शिक्षिकालाई स्थायी गर्ने लगायत सबै अधिकार विद्यालयमै निहित हुन्छ। विद्यालय व्यवस्थापन समितिले सोर्सका आधारमा धेरैजसो प्राथमिक तहका शिक्षिका नियुक्ति गरेको छ। सो विषयमा अहिले सबैको चासो छ। शिक्षिका नियुक्ति प्रक्रिया नपुगेको पाइएमा नियुक्त गर्नेहरू नै कारवाहीको दायरामा पर्न सक्ने सम्भावना छ। निजी शैक्षिक गुठी अन्तर्गतका विद्यालय भएका कारण प्रहरीले गर्ने छानबिनपछि अयोग्य शिक्षिकाहरूलाई हटाउन सक्ने सम्भावना पनि छ। नेपाल प्रहरी विद्यालय सामाकुसीका व्यवस्थापन समितिका पदाधिकारीहरू समेत अहिले तनावमा रहेको बुझिएको छ। स्रोतका अनुसार अहिले प्रहरी अधिकृतहरूको बाक्लै आउजाउ अख्तियारमा भइरहेको छ। विवाद उत्कर्षमा पुगेपछि विद्यालय व्यवस्थापन समितिले विवादास्पद 11 शिक्षिकालाई विद्यालय नआउनु भनेको थियो, तर राष्ट्रकै माथिल्लो निकायबाट महत्वपूर्ण व्यक्तिले फोन गरेर तत्काल केही नगर्नु भन्ने आदेश। 11 शिक्षिकाहरू विवादमा परेपछि एकै पटक सबैलाई बर्खास्त वा कारवाही गर्न सम्भवत कठिन हुन सक्छ, तर शिक्षा सम्झौता गरेर अघि बढ्ने विषय पनि होइन। शिक्षिकाहरूको शैक्षिक योग्यतामा शंका छैन, उनीहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट तोकिएको तह उत्तीर्ण गरेका छन्, तर क्षमतामा भने प्रश्न चिन्ह लागेकै छ। थप प्रसंग जोड्नेछौ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। कसैको आफन्त भएकै आधारमा कसैलाई पनि रोजगारीबाट विमुख गर्न मिल्दैन, तर एउटै विद्यालयमा धेरैजना शिक्षिकाहरू प्रहरी अधिकृतका आफन्तहरू हुन्छन् भने त्यहाँ अलिकति शंका त उब्जन्छ नै। नियत आफन्तलाई भर्ती गर्नेछ भने नियम र प्रक्रिया पूरा गरेर यसो गरिन्छ। अझ सरकारी विद्यालयहरूमा बाँडिने राहत दरबन्दीमा त खुला प्रतिस्पर्धाको प्रक्रिया पूरा गरेर पनि आफन्त भर्ना गरिन्छ। आफन्त भर्ना गर्ने नियत राखियो भने खुला प्रतिस्पर्धाले पनि मनसुवा पूरा गर्न बाधा गर्दैन। धेरै जसो सामुदायिक विद्यालयमा यस्तो विकृति देखा परिसकेको छ। शिक्षामा गुणस्तर खोज्ने हो भने हाम्रालाई होइन राम्रा शिक्षकलाई अवसर दिनुपर्छ। नेपाल प्रहरी विद्यालय सामाखुसीमा कार्यरत 13 जना शिक्षक शिक्षिकाहरू विवादमा छन्।
उनीहरू धेरै जसो नेपाल प्रहरीका अधिकृतका आफन्त, कोही प्रशासकका आफन्त छन्। कसैले त विद्यालयका प्रिन्सिपलको छिमेकी भएकै नाताले समेत जागिर पाएका छन्। सयौं विद्यार्थीको भविष्य निर्माता शिक्षक शिक्षिका नै हुन्। उनीहरू योग्य र क्षमतावान हुनुपर्छ। विद्यालयले निशुल्क शिक्षा दिने पनि होइन, अभिभावकसँग शुल्क पनि लिन्छ। तर शिक्षिका नियुक्तिमा भेटिएको अनियमितता अहिले चासोको विषय बनेको छ। विद्यालयका शिक्षिकाहरू पिनकुमारी काफले, कल्पना सिग्देल आचार्य, कविता झा, सुषमा खरेल, गीता सेडाई, निना कार्की, शोभा ढुङ्गाना, कमला सेडाई, तारा काफले, रेशमा नापितले आफ्नो योग्यता र क्षमता प्रदर्शन गरेर भन्दा भन्सुनका आधारमा जागिर खाएका थिए। विद्यालयको व्यवस्थापन समितिलाई प्रभाव पार्न सक्ने माथिल्लो तहका व्यक्तिले गरेको आग्रहका आधारमा जागिर खानेहरू धेरै छन्। विद्यालयले शिक्षक शिक्षिका नियुक्त गर्दा प्रतिस्पर्धात्मक विधि अवलम्बन गरेको छैन। गरेका भए पनि छनौट गर्ने बेला योग्यलाई पाखा लगाएर आफ्नालाई काख लिएको देखिन्छ। यही कारण केही शिक्षिकाहरू अङ्ग्रेजीका सामान्य शब्दहरू समेत शुद्ध लेख्न सक्दैनन्, गलत वाक्य वा शब्दलाई पनि ठिक चिन्ह लगाउँछन्। यस्ता शिक्षिकाहरूलाई कारबाही गर्न अभिभावकहरूले माग गरिरहेका छन्। मिटिङ अब अभिभावक मिटिङ चाहिँ अब संयुक्त रूपमा बोलाइदिउँ भन्दाखेरि उहाँहरूले अहिलेसम्म मिटिङ बोलाउनु हुन्छ। उही एक दुई तिन क्लास भनौँ, दुईवटा क्लास वाइज गरेर बोलाउनुहुन्छ। अब चाहिँ उहाँहरूले त्यो बिचमा चाहिँ अब कोही बोल्दैन, किनभने यहाँ चाहिँ अब एकैचोटि बोलायो भने चाहिँ अलिकति सबैजना ढक पुगाएर बोल्छन्। यहाँ त किनभने सिपाही हल्दारको छोरछोरी छन् धेरै, अब प्यारेन्ट्सहरू आउँदा पनि जागिर खान गएको हुन्छ होइन, त्यसमा अब बोल्नलाई पनि उनीहरूलाई अलिकति डर हुन्छ, बोल्नलाई डर हुन्छ नि। विभागमा कारवाही गर्छ भोलि सर्व गर्दैला भन्ने उनीहरूलाई मानसिक टेन्सनले पनि उनीहरूले बोल्न सक्दैन, भएको कुरो पनि मनमै राखेर उनीहरू सहेर हिँड्छ। अहिले पनि अब यी गलतेर निकाल्यो, अब चुप लाएर बस्नु पर्यो। निजी शैक्षिक गुठी अन्तर्गत दर्ता भएका कारण धेरै जसो अधिकार विद्यालय व्यवस्थापन समितिमै निहित हुन्छ। यस्ता शिक्षण संस्थालाई जिल्ला शिक्षा कार्यालयले पनि धेरै चासो दिँदैन, तर विद्यालयको गुणस्तरका सम्बन्धमा निरीक्षण गर्ने र आवश्यक निर्देशन भने विद्यालय निरीक्षकहरूले दिन सक्छन्। निजी शैक्षिक गुठी अन्तर्गत सञ्चालन हुने विद्यालयलाई क्षेत्रीय शिक्षा निर्देशनालयले स्वीकृति दिन्छ। स्वीकृति दिने निकायले स्वाभाविकै हो हरेक विद्यालयका विषयमा चासो राखिरहन सक्दैन र कतिपय अवस्थामा चाहदैन। जिल्ला शिक्षा कार्यालयले यस विषयमा आवश्यक कागज पत्र फाइलिङ मात्रै गरेको छ। विद्यालयले तयार पारेको नेपाल प्रहरी माध्यमिक विद्यालय सामाखुशी कार्य सञ्चालन नियमावली 2069 शिक्षक वा कर्मचारी नियुक्त गर्दा खुला प्रतिस्पर्धा गराउनु पर्ने उल्लेख छ। यो नियमावली आउनु अघि पनि शिक्षिकाहरूलाई प्रचलित ऐन कानूनका आधारमा विद्यालय व्यवस्थापन समितिले स्थायी गरेको थियो। विगतमा गरिएको स्थायी प्रक्रियामा त्रुटि छ छैन अनुसन्धान भइरहेको छ, तर ती शिक्षिकाहरू खुला प्रतिस्पर्धाबाट भने आएका थिएनन्। अयोग्य शिक्षिकाहरूलाई बर्खास्त गर्न कानून बाधक भनिए पनि यही नियमावलीमा बर्खास्त गर्न सक्ने अधिकार उल्लेख छ, जस अनुसार पदीय दायित्व पूरा नगर्ने, कार्य सम्पादनमा पटक पटक त्रुटि गर्नेलाई बर्खास्त गर्न सकिन्छ। यसतर्फ विद्यालयले सोचेकै छैन। नियमावलीले शिक्षकहरूको शैक्षिक योग्यताका सम्बन्धमा पनि उल्लेख गरेको छ, तर शिक्षण अनुमति पत्रका सम्बन्धमा चाहिँ उल्लेख छैन। सरकारले शिक्षा विषय लिएर पढेका बाहेक शिक्षकहरूलाई अनिवार्य लाइसेन्सको व्यवस्था गरेको छ। शिक्षिकाहरूको योग्यताको बारेमा उठेको प्रश्नलाई लिएर प्रहरी प्रशासनमा विवाद निम्तिएको बताइन्छ। व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका एसएसपी पूर्णसिंह खड्काले विवादमा आएका शिक्षिकाहरू अयोग्य रहेकोमा दुई मत नरहेको यसअघि नै प्रष्ट अभिव्यक्ति दिएका थिए। उनले विविध कारणले चाहेर पनि उनीहरूलाई कारवाही गर्न नसकिएको जनाए। लास्ट इयर 22 जनाले एसएलसी जाँच दिएको, सबै फर्स्ट डिभिजन पास। यसपालि 36 जनाले दिएकोमा 19 जना डिस्टिङसन, 17 जना चाहिँ फर्स्ट डिभिजन। अब यस्तो विशिष्ट श्रेणीमा पास हुनु, यो उपलब्धि हासिल गर्नु चाहिँ शैक्षिक गुणस्तर खसिएको भन्ने कुरासँग चाहिँ म सहमत छैन हगि। तर सन्दर्भ चाहिँ के हो त भन्दा, कक्षा 1-5 विद्यार्थीहरूलाई पढाउने शिक्षक शिक्षिकाहरू चाहिँ खास गरी तपाईँले जुन इङ्गित गर्नुभएको छ त्योभित्र पर्सन हो। उनीहरू चाहिँ अब 10-11 वर्षदेखि स्थायी शिक्षक शिक्षिकाको रूपमा काम गरेर आइरहेकोलाई हटाउनु पर्दाखेरि कुनै आग्रह प्रभावहरूले हटाउनु नपाइने मिल्दैन, त्यो कानुन पनि हुँदैन।
भोलि कानुनी उसमा च्यालेन्ज पनि उनीहरू गर्न सक्छन्। त्यसले गर्दा के हुन सक्छ भनेर हामी रिभ्यू गर्दैछौँ। मैले जस्तो अघि नै भने हामीलाई विनयमा भोलि चाहिँ पारित भइ नसकेको अवस्थाले गर्दाखेरि त्यो कोर्समा हामी जानलाई चाहिँ अलिकति सोचिरहेछौँ। प्रहरी भित्रको विवादका विषयमा प्रहरी अधिकृतहरू मुख खोल्न चाहदैनन्, तर यस बारेमा माथिदेखि नै चासो व्यक्त गरिएको बुझिएको छ। एसएसपी खड्काले प्रष्टसँग शिक्षिकाको अयोग्यताको विषयमा बोले पनि प्रहरी प्रवक्ता सिलवालले प्रत्यक्ष टिप्पणी गर्न चाहेनन्। साहित्यिक क्षेत्रमा लगाव राख्ने सिलवालले घुमाउरो शैलीमा अयोग्यताको विषयमा इन्कार गरेका छन्। छानबिनबाट अयोग्य ठहरिए कारवाही गर्ने बताएका उनले विद्यालयले 100% नतिजा हासिल गरेको भन्दै शिक्षिकाहरूको अयोग्यतालाई अप्रत्यक्ष रूपमा ढाकछोप गर्ने प्रयास गरे। अनि किनभने हामीले सञ्चालन गरेका स्कुल्सहरूको तपाईँ ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने राम्रो छ, 100% डिस्टिङसन त्यस्तो मात्रै छ हाम्रो। त्यसले गर्दा अहिलेसम्म सञ्चालन भयो किनभने यो नन प्रफिट मेकिङ अर्गनाइजेसन, हामीले त हाम्रा प्रहरीहरू प्रहरी कर्मचारीहरू दूरदराजमा गएर काम गरेका हुन्छन्, उनीहरूले आफ्नो बालबच्चाको एजुकेसनको लागि समय दिन सकिरहेको हुँदैन, अथवा परिवार बिरामी हुँदाखेरि चाहिँ बिरामीको ट्रिटमेन्ट टाइममै गर्नु नसकेको अवस्था हुनसक्छ भने यदि उसलाई यस्ता समस्याहरूसँग अल्झिनु पऱ्यो भने उसले चाहिँ क्वालिटी सर्भिस दिन सकिँदैन भनेर हाम्रो सङ्गठनले नै यस्तो प्रहरी कर्मचारीहरूको बालबच्चाको लागि चाहिँ स्थापना गरेको स्कुल हो। त्यसमा अब हामीले बाहिरबाट पनि पब्लिकहरूलाई पनि ल्याएको छौँ, त्यो अर्को कुरा हो। त्यसले गर्दा यसको क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्ने चाहिँ हाम्रो कुनै पनि मानमा हामी त्यस्तो कम्प्रोमाइज गर्दैनौँ। हत्केलाले छेकेर सूर्यलाई छेक्न सकिँदैन भने जस्तै भएको छ सामाखुसी स्थित प्रहरी विद्यालयका विवादास्पद शिक्षिकाहरूको अयोग्यता। उनीहरूको शैक्षिक प्रमाणपत्र, शिक्षण विधि र उनीहरूले जाँच गरेका उत्तर पुस्तिका आफै बोल्दछन्। प्रहरी र अख्तियारको अनुसन्धानमा यी प्रमाण नबन्लान् र नेपाल प्रहरी विद्यालयका सम्बन्धमा अभिभावकहरूको एउटै चासो के हो भने शुल्क तिरेपछि आफ्ना छोराछोरीले गुणस्तरीय शिक्षा पाउनुपर्छ। गुणस्तरीय शिक्षा हामी सबैको माग हो, चाहना हो। सरकारी लगानीमा सञ्चालन भएका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा दुर्लभ भएको छ। राजनीति, शिक्षकहरूको कामचोर प्रवृत्ति, नियमन गर्ने निकायको निकम्मापनले सामुदायिक विद्यालयका धेरै विद्यार्थीहरूको भविष्य अन्यौलमा गइरहेको छ। निजी लगानीमा विद्यालयमा पढाइरहेका विद्यार्थीको हकमा पनि सरकारी जस्तै नियति पुनरावृत्ति हुँदा विषयले चर्चा पाएको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया वा सल्लाह भए प्राइम स्टोरी @himalayatv.com इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special, Jasmine Hair Oil, make Harikdin Special. Priti Meal Packs, Matra Ru 15 ma.